हामी चाहिँ R7 मेसिनबाट कन्ट्रोलरमा डेटा इम्पोर्ट गर्ने अनि कन्ट्रोलरमा भएको डेटा चाहिँ कम्प्युटरमा डाउनलोड गर्ने त्यो गर्न खोज्दैछौँ. यो R7 हो यो डेटा केबल अनि त्यसपछि यो चाहिँ TSC3 कन्ट्रोलर. ओके अनि यो जोडौँ पहिला. यो चाहिँ यो कन्ट्रोलरको सिम्बलसँग जोड्नु पऱ्यो. यो केबल जोडौँ. ओके यो केबल भयो अनि त्यसपछिबाट यो चाहिँ कन्ट्रोलरमा जोडौँ. ओके यसरी यसलाई पस्थ्यौँ. ओके ओके यो रेडी भयो. त्यसपछि यसलाई पावर अन गरौँ. सँगै यो पनि पावर अन गरौँ. दुइटै आइरहेको छ. यसो पज गर नि त. ओके यो पावर अन हुँदैछ. कन्ट्रोलर रेडी हुँदैछ. यो मेसिन त पावर अन भइ नै हाल्यो. अब चाहिँ हामीले R7बाट यसमा डेटा इम्पोर्ट गर्नु पऱ्यो होइन. अनि त्यसको लागि चाहिँ इम्पोर्ट गर्ने भनेको जेनरल सर्वेमा जाने पज गरेर जनरल सर्वे पछि चाहिँ जनरल सर्वे पछि चाहिँ हामीले जब चुज गर्नु पऱ्यो. पहिला जब चुज गर्नु पऱ्यो. डन. इन्स्ट्रुमेन्टमा जाउँ अनि त्यसपछिबाट ओके ब्याक जाउँ. जब चुज गरौँ. हाम्रो जब चाहिँ ओपन जबभित्र हाम्रो जब भनेको चाहिँ RNI भन्ने जब हो. RNI भन्ने जब चाहिँ RNI पज गर त. ओके इन्स्ट्रुमेन्ट बटनभित्र जानु पऱ्यो अनि त्यसपछि हामीले रिसिभरबाट इम्पोर्ट गर्ने हो. त्यही भएर रिसिभर फाइल्समा चाहिँ यो हाम्रो फाइल्सहरू हो होइन. अनि अब आजको फाइल भनेको 30 29 28 पज गरेर